So guys, हाम्रो एक्सपल्स चाहिँ आज भित्तामा चढ्ने रे नि त हैन. So once again welcome back to my YouTube channel हैन. So अहिले भने चाहिँ हामी हैन हल्का अफ रोड ट्रेलको लागि जाँदैछु. टाइम चाहिँ अहिले भन्नु पर्दाखेरि चाहिँ टक्कै 12:14 भएछ नि त. हल्का फिल अप गर्ने अवस्था हैन. ट्याङ्की पनि खाली भएछ मेरो त. एनएस 200 मा चाहिँ लागेको छ हाम्रो आक्रा पब्लिक हैन. लु सुन्नु त. यो नि त खास दाइ बुझ्दैछ है. यहाँ पनि छ हाम्रो आक्रा पब्लिक हो. के भन्नु है, यहाँ पनि छ हाम्रो आक्रा पब्लिक. मेरो पनि त्यही छ है. आज त लु फार्ने हो केटाहरूले. हल्का डिबी किलर खोलिदिएको अवस्था अब चाहिँ हो. हल्का राइटतिर त अब हल्का बचाउनु पऱ्यो नि होइन. अब ला यो पो अड्केर अब चाहिँ झन्डै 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 अड्क्यो. लु यो नि त हाम्रो खास हतियार चाहिँ होइन. एक्जस्ट चाहिँ केटाले खोल्यो. लु आज चाहिँ नो डिबी किलर डे हो आज चाहिँ. एक्जस्ट मेरो अर्कै रहेछ त डिबी किलर. अर्कै छ नि. खै यतानिर पनि खोल्दैछ. खोलिदिएको. लु आजको हाम्रो राइड चाहिँ सुरु भइसकेको अवस्था होइन. हाम्रो एउटा एक्सपल्स एउटा एनएस होइन. अन्त मेरो एक्सपल्स अन्त अझै एउटा एक्सपल्स प्रो पनि छ. त्यो चाहिँ हामीले अगाडिदेखि हामीले जोइन गर्छ अरे नि त. सबैको डिबी किलर हटाएर चाहिँ लाउड गरेर हिँड्ने अवस्था आज चाहिँ फर्स्ट टाइम होइन. एक्सपल्स प्रो छ भनेर सरो साथीको. सो वेलकम टु माई च्यानल होइन. सो गाइस हल्का एनएस ट्राई हान्दै एकपल्ट होइन. सेट गाइस घट्टा कुत्रो बदो रहेछ त अम्बो सेट आबी सेट कत्रो साउन्ड गरेको थियो त्यो त. अन्त धमाका गाइस. ओइ झन्डै तिनवटा एक्सपल्स एउटा एनएस छ नि त हो. सो आज चाहिँ एकदमै खतरा अफरोडिङ गरेको होला. यो सेफ राइड होइन मजाले. बिस्तारै बिस्तारै तिमी हिँड अगाडि. हिँड अगाडि न. हिँड अगाडि. गाइस एउटाको चाहिँ है स्कुटी त कुदिरहेको हुन्छ भने हाम्रो एक त आरामसे कुद्नु पर्ने हो नि त. योबाट निकै पल्ट आइसक्यो हामी. लु त गाइस है वेलकम ब्याक टु माई युट्युब च्यानल. सो अहिले भने चाहिँ हामी हाम्रो अफ रोडिङको लोकेसनमा आइसकेको अवस्था होइन. हाम्रो बाइक्सहरू केटाहरू यता आउँदैछ होइन. एनएस र एक्सपल्स प्रो चाहिँ साह्रो पऱ्यो. सो आज हल्का हामी हिली अन्त ड्रिफ्टिङ सिक्ने लागि चाहिँ हामीहरू आएको थियो नि त. सो मेरो बाइक चाहिँ छ डेल्टा. घाम लागेर यस्तो गरममा सुत्ने गएको छ होइन. सो भित्रमा गाडिदिएको हो नि त. फेरि निकाल्छु ल. मेरो बाइक चाहिँ मैले यहाँ गाडेको छु हल्कामा. सो मेरो बाइक चाहिँ मैले यहाँनिर हल्का गाडिदिरहेको छु होइन. भित्र स्ट्यान्ड चाहिँ मैले बलमा. के हो अन्त ब्याकफायर हो. फेरि गर्दा एकपल्ट ब्लगमा हाल्छु र म. सो गाइस हाम्रो एनएसको ब्याकफायर हेर्नेमा जो होइन. लु
हेभी हेभी खतरा है यो नि त बियास फोर यो ठेट यो नि त बियास फोर कमाल चाहिँ नि त लुगै छैन आजको हाम्रो सानो ट्रेल चाहिँ सकिन्छ होइन सो लेट्स गो टुवर्ड्स होम होइन सो लु केटा हिँड्न अगाडि हिँड्न अगाडि केटा हिँड्न सो गाइज हाम्रो च्यालेन्जिङ जग्गा चाहिँ यो छ नि त अन्त यहाँ चाहिँ पुरा बेसी बल्दा भएर चाहिँ एकपल्ट बिच रोक्यो भने चाहिँ पुरा बाइक फस्ने चान्स छ नि त होइन त्यही कारण चाहिँ यो काटिनु चाहिँ मलाई त अब सकिहाल्छु होइन अब केटाहरू चाहिँ अब हेरौँ यो एनएसमा चाहिँ टायर चाहिँ एकदमै ग्रिप नभएको कारणले गर्दाखेरि चाहिँ अलिक साह्रो पर्छ लाग्यो मलाई चाहिँ होइन हेर चिप्लेको हेर्दा नि त बिस्तारै हिँड्ने हो गाइस लो इजी आराम से गयो त अन्त आहा क्रास भयो नि सरोज बाबु हाम्रो क्रास भयो त्यो क्रास भयो लु आयो पेन पनि आम्मा यो नि त हाम्रो चट